उत्तर दक्षिण लोकमार्ग अन्तर्गत सरकारको पहिलो प्राथमिकतामा परेको धनकुटाको मूलघाटदेखि शुरू भएर पाँचथरको फिदिम हुँदै ताप्लेजुङको फुङलिङ जोड्ने तमर करिडोरले गति लिन सकेको छैन। काम शुरू भएको 6 वर्ष बितिसक्दा समेत 129 किलोमिटर मध्ये धनकुटाको मूलघाटबाट पाँचथरको माझेटार जोड्ने 10 किलोमिटरको ट्र्याक खोल्ने काम समेत पूरा भएको छैन। अहिले ताप्लेजुङबाट तराईका जिल्लासम्म पुग्न 240 तथा फिदिमबाट 156 किलोमिटरको यात्रा तय गर्नु पर्दछ। तर यो मार्ग निर्माण फिदिमबाट 105 र फुङलिङबाट 164 किलोमिटरमै तराईसम्म पुग्न सकिन्छ। प्रस्तावित तमर करिडोर ताप्लेजुङ पाँच थर र तेह्रथुमका बासिन्दालाई तराईसँग जोड्ने सबैभन्दा छोटो पहुँच मार्ग मात्र नभई भारत र चाइना जोड्ने सबैभन्दा छोटो तथा पर्यटकीय मार्ग बन्ने धनकुटाका पूर्व सभासद हेमराज भण्डारी बताउनुहुन्छ। दुईटा ठुला व्यापारिक केन्द्रहरूलाई जोड्ने सडकको रूपमा सामरिक महत्वको हिसाबले पनि नेपालकै लागि त्यो सामरिक महत्वको सडक हुन्छ भनेर हामीले त्यो बाटो चाहिँ सुरुवात गरेका हौँ। यसरी हेर्दाखेरि खास गरेर ताप्लेजुङ पाँच सर तेह्रथुम धनकुटा र पूर्वी पहाडी जिल्लाका गर्तिर बेलका जनता त प्रत्यक्ष लाभान्वित हुने कुरा छँदैछ र व्यापारिक हिसाबले पनि भारत र चिनलाई जोड्ने र व्यापारिक करिडोरको रूपमा चाहिँ यसलाई विकास गर्न सकिन्छ। र दोस्रो कुरा चाहिँ तमरको गर्तिरै गर्तिर जाने हुनाले यसलाई पर्यटकीय करिडोरको रूपमा पनि हामीले विकसित गर्न सक्छौँ। चालु आर्थिक वर्षमा यो सडकको विभिन्न खण्डका लागि 2,93,00,000 रुपियाँमा ठेक्का सम्झौता गरिएको उत्तर दक्षिण सडक आयोजनाको ताप्लेजुङ कार्यालयले जनाएको छ। 129 किलोमिटर भित्रका सावा हेवा र लखुवा खोलामा पक्की पुल निर्माणका लागि यसै आर्थिक वर्षमा विस्तृत सर्वेक्षणको प्रस्ताव समेत गरिएको छ। तर ग्रामीण सडकमा जस्तै न्यून रकम छुट्टिने गरेकाले ट्र्याक खोल्ने बाहेक कुनै पनि स्ट्रक्चरको काम गर्न नसकिएको इन्जिनियरहरूले बताएका छन्। ट्र्याक खोलिएको ठाउँमा पनि मर्मत सम्भार र स्तरोन्नति नगरिँदा सडक जीर्ण बन्दै गएको छ। अनुगमन निरीक्षणका लागि कार्यालयको सोझो पहुँचमा नभएकाले पनि कामले गति लिन नसकेको 4 नम्बर डिभिजन सडक कार्यालय धनकुटाका प्रमुख ईश्वर बहादुर रिजाल बताउनुहुन्छ। जुन हिसाबले निर्माण कार्य अघि बढ्नु पर्थ्यो, यहाँका स्थानीय जनताहरूले त्यो सडकबाट लाभान्वित हुन सक्नु पर्थ्यो, त्यो हुन सकेको छैन। त्यो नहुनुका विविध कारणहरूमध्ये प्रथमतः मैले एउटा मेरो आफ्नो बुझाइमा राज्यको प्राथमिकतामा कागजमा प्राथमिकतामा परेको सडक हो र वस्तुत आर्थिक रूपले बजेट विनियोजन हिसाबले राज्यको प्राथमिकतामा नपरेको अवस्था छ। चीनबाट पूर्वी तराईका विराटनगर धरान इटहरी लगायतका ठुला बजार जोड्न समेत यो मार्ग सबैभन्दा छोटो भएकाले पनि सरकारले कागजमा मात्र प्राथमिकतामा परेको यो मार्गलाई व्यावहारिक रूपमा समेत प्राथमिकतामा पार्न आवश्यक छ। जसले पहाडबाट तराईसम्म पुग्न लामो तथा कष्टकर यात्रा गरिरहेका पूर्वी पहाडका बासिन्दालाई राहत मात्र होइन पूर्वी पहाडको विकासको आधार समेत बन्ने निश्चित छ। इमेज समाचारका लागि कविराज घिमिरे धनकुटा।